चीन भ्रमणका क्रममा दुई देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ गर्ने प्रधानमन्त्रीको विश्वास। चिनिया राष्ट्रपति सी जिनपिङसँग हाङजाउमा नै भेटवार्ता गर्ने। वर्तमान सरकार पुँजीवादको यथास्थितिवाद बाटोमा अघि बढिरहेको झलनाथ खनालको आरोप। देशको नेतृत्व दिशाहीन बन्दै गएकोले विकृति भएको भनाई। हिन्दू राज्य स्थापनाको माग गर्दै कमल थापा नेतृत्वको राप्रपा नेपालले गर्यो काठमाडौँमा प्रदर्शन। संघीयता खारेज गर्न माग। सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षक महासङ्घद्वारा आन्दोलनको घोषणा। असोज 3 गतेबाट देशैभरिका विद्यालय बन्द गर्ने चेतावनी। र सुदूरपश्चिममा ऐन विपरीत लिएका सवारी साधन फिर्ता भएनन्। प्रदेश सरकारले अनुसूची संशोधन गरेर दलका नेताहरूलाई गाडी सुविधा दिन छलफल थाल्यो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो औपचारिक चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चीनको हाङजाउमै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको र सोही दिन 19औं एसियन गेमको उद्घाटन समारोहमा पनि सहभागी हुने जानकारी गराएका छन्। न्युयोर्कबाट सिधै चीन भ्रमणमा जानुपर्ने अवस्था रहेको बताउँदै उनले प्रधानमन्त्रीको हैसियतमा आफ्नो तेस्रो चीन भ्रमण हुने जानकारी गराए। उनले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास लिएको बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणका क्रममा दुई देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गरेका छन्। आफ्नो संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणका विषयमा शुक्रबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको हैसियतमा गर्ने चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुँदै जाने विश्वास व्यक्त गरे। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको उनले बताए। चीन भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप उच्च र प्रगाढ हुने उनले बताए। संयुक्त राष्ट्रमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चीन बीच सदियौँदेखि सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्ध रहिआएको छ र हालैका वर्षहरूमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक र थप घनिष्ठ बन्दै गएको छ। चीन लामो समयदेखि नेपालको विकास साझेदार रहेको र नेपालको सर्वाङ्गीण विकासको प्रयासमा सहयोग गर्दै आएको छ। यस भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री दाहालले भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई थप मजबुत तुल्याउन सदुपयोग गर्ने प्रयास रहने बताए। चीनमा रहँदा हाङजाउमा नै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको र सोही दिन 19औं एसियन गेमको समुद्घाटन समारोहमा सहभागी हुने उनले जानकारी दिए। त्यस्तै प्रधानमन्त्री दाहालले छोङछिङ एकाडेमी अफ एग्रिकल्चर साइन्समा पुगेर अवलोकन गर्ने र छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने कार्यक्रम रहेको बताए। त्यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्ने उनले बताए। सो अवसरमा नेपालले हासिल गरेका राजनीतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, जलवायु परिवर्तनको असरका बारेमा विश्व समुदायको ध्यान आकर्षण गराउने तयारी रहेको उनले जानकारी दिए। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुन गइरहेको यस महासभामा सरकार प्रमुखको हैसियतमा सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। असोज 4 2080 तदनुसार 21 सेप्टेम्बर 2023 मा
महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले सदनमा उठेका विभिन्न विषयको जवाब दिँदै अवैध सुन तस्करीको सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको बताए। यसै गरी काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको खुकुरी प्रहारलाई सरकारले गम्भीरपूर्वक लिएको र आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाइएको जानकारी गराए। यस प्रकारका आक्रमणका घटना हुन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले कान्ति अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको घटनामा अध्ययन प्रतिवेदनका आधारमा आकस्मिक कक्षमा खटिएकाहरूबाट संवेदनशीलता प्रदान गर्न नसकेको बताए। अस्पतालले सुधार गर्न नसकेका व्यवस्थापकीय कमजोरी नै उपयुक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष रहेको उनले बताए। प्रधानमन्त्री दाहालले यस्ता घटनामा दोषी पाइएकालाई कारबाहीको दायरामा ल्याउने र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने स्पष्ट पारे। नेकपा एमालेका नेता रघुजी पन्तले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई अघि बढाउने विषयमा कुरा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पन्तले BRI का सम्बन्धमा भएको सहमति अनुसार यसलाई अघि बढाउन प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनु भएको। त्यस्तै भारतमा मात्रै बिजुली बेच्दा नेपाललाई दबावमा राख्न सक्ने भएकाले चीनमा पनि बिजुली बेच्नका लागि ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने उहाँले बताउनु भयो। उहाँले चीनबाट नेपालमा आउन 3-4 वटा नाकालाई सहज रूपमा सञ्चालनका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने धारणा राख्नुभयो। रेल ल्याउने समय अझै लामो हुनसक्छ। त्यस हुँदाखेरि त्यो बिचमा पनि ट्रान्सपोर्टेसन राम्रोसँग गर्नको लागि 3-4 वटा राजमार्गहरू चाहिँ चीनबाट खुल्नु पर्यो। कम्युनिस्ट नेतृत्व गरेको सरकार होस् कि काङ्ग्रेसले नेतृत्व गरेको सरकार होस् कि अरू दलले नेतृत्व गरेको सरकार होस्, परराष्ट्र नीतिमा नेपालको आधारभूत फरक पर्दैन। हामीले मूल रूपमा हेर्ने भनेको हाम्रो आफ्नो देशको हित केमा हुन्छ हैन, हामी नेपालीले नेपालको हित केमा हुन्छ भन्ने कुरालाई हेर्ने हो र त्यो हितलाई ध्यानमा दिएर 3-4 वटा नाकाहरू हामीले खोल्नुपर्छ। 2टा नाका खुलेको छ, तेरुङ र यता चाहिँ तातोपानी, तर तिनीहरूको पनि बाटो राम्रो छैन। त्यो बाटोलाई कन्डिसनमा ल्याउनु पर्यो। त्यस्तै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा देशको राष्ट्रियता कायम गर्दै महत्त्वपूर्ण छलफल हुने बताउनुभयो। उहाँले क्रस बोर्डर कनेक्टिभिटी, व्यापार पारवहनका क्षेत्रमा चीनसँग महत्त्वपूर्ण समझदारी बन्ने आशा व्यक्त गर्नुभयो। हाम्रो देशको राष्ट्रियतालाई पनि हामीले ख्याल पुर्याउँदै अरू छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले चाहिँ सन्तुलित सम्बन्धमा राख्ने हिसाबले चिनिया पक्षसँग यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ र खास गरी व्यापारको क्षेत्रमा, खास गरी दुई देशको बिचका पारस्परिक साझेदारी विषयहरूको क्षेत्रमा, क्रस बोर्डर कनेक्टिभिटीका कतिपय खास गरी व्यापार र पारवहनसित सम्बन्धित विषयहरूमा नै हाम्रो चाहिँ गम्भीर छलफल भएर केही निर्णयहरू हुने आशा गर्न सकिन्छ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसपछि चीनको भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। सरकारले प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घबाट सिधै हुने चीनको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात, कृषि लगायतका विषयमा द्विपक्षीय छलफल हुने र केही विषयमा समझदारी हुने उहाँले बताउनुभयो।
बैठकले संविधान दिवसका अवसरमा प्रदान गरिने विभूषण वितरणलाई मर्यादित बनाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी कानुनको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको छ। कार्यदलको अध्ययन प्रतिवेदन नआएसम्म हाललाई विभूषण प्रदान कार्य स्थगित गरिएको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले कर प्रणाली सुधारका लागि समिति गठन गर्ने निर्णय गरेको छ भने चाडपर्वलाई ध्यानमा राखेर साल ट्रेडिङ र खाद्य व्यवस्थालाई 50% भन्सार छुटमा 10-10 हजार मेट्रिक टन चिनी आयात गर्ने स्वीकृत गरिएको पनि निर्णय गरेको बताउनुभयो। हामीले कृषि मन्त्रालयकै प्रस्तावमा यो साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 50% भन्सार महसुल छुट गरी 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र ऊर्जा मन्त्रालयको प्रस्तावमा सिँचाइ नीति 2080 स्वीकृत पनि गरिएको छ। यो समितिबाट आएको थियो र यो संविधान दिवसको अवसरमा यो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। र अर्को नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। यो गृह मन्त्रालयकै प्रस्तावमा हो यो विभूषणको कुरा पनि र यो नागरिकता नियमावलीको कुरा पनि। त्यस्तै बैठकले सिँचाइ नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने नेपाल नागरिकता ऐन तेस्रो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरेको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गर्नुभएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा सभामुख देवराज घिमिरेले इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्बाङको भदौ 26 गते निधन भएपछि उक्त पद रिक्त रहेको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी असोज 14 गते बोलाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल चिकित्सक सङ्घले घोषणा गरेको यस वर्षको वुमन इन मेडिसिन इन नेपाल 2023 अवार्डबाट 5 जना चिकित्सकलाई सम्मान गर्नुभएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा चिकित्सा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत राष्ट्रपति पौडेलले डाक्टर अर्चना अमात्य, डाक्टर गीता साक्य, डाक्टर मिता सिंह, डाक्टर कोकिला वैद्य र डाक्टर प्रमिला प्रधानलाई सम्मान गर्नुभएको हो। त्यस्तै उहाँले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट डाक्टर देवेश्वरी श्रेष्ठ, डाक्टर लता बज्राचार्य, डाक्टर शोभा अर्याल, डाक्टर कस्तुरी मल्ल र डाक्टर गीता कार्की राणालाई ट्रफी दोसल्ला र सम्मान पत्र सहित सम्मान गर्नुभयो। कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य र शिक्षा जस्ता संविधानले नै नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरेको विषयका आधारभूत सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले दुर्गम क्षेत्रमा चिकित्सकको अभावलाई हटाउन मन्त्रालयले जनशक्ति परिचालनमा ध्यान दिएको पनि उल्लेख गर्नुभयो। गाउँ गाउँमा स्वास्थ्य कर्मीहरूको अनुहार देख्न सक्ने अवस्था थिएन। 25औं वर्षदेखि कागजको नाउँमा राजधानी र सहर केन्द्रित भएर यसलाई मैले भन्नै पर्छ अन्यथा नदियोस्, पहुँचवाला मान्छेहरू बसिरहेको अवस्था हो। गाउँका अस्पतालहरूले स्वास्थ्य केन्द्रहरूले अयबको अनुहार देख्न नपाएको अवस्था पनि हो। त्यसैले जनसङ्ख्या हामीले सुविधाहरू गाउँ गाउँमा पुर्याउँछौँ भने, सिंहदरबारलाई गाउँमा पुर्याउँछौँ भने तर हामीले व्यवहारमा अझै त्यो काम गर्न सकिरहेका छैनौँ र यो शिक्षा र स्वास्थ्यमा जबसम्म हामीले यो परिवर्तन गर्न सक्दैनौँ आधा काम हुनै सक्दैन जति निर्भर गरेको। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा पर्याप्त दरबन्दी नभएकाले मुलुकमा आवश्यक स्वास्थ्य सम्बन्धी जनशक्ति तयार गर्न ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकार पुँजीवादको यथास्थितिवाद बाटोमा अघि बढिरहेको बताउनु भएको छ। समाजवादी सहकारी संगठन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले सरकारको नीति तथा कार्यक्रममा भूमि सुधार, कृषि क्रान्ति, राष्ट्रिय औद्योगिकरणका विषय समेट्न नसकेको र पुँजीवादको यथास्थितिवादको बाटोमा हिँडिराखेकाले जनतामा आक्रोश उत्पन्न भएको बताउनु भएको हो। देशको नेतृत्व दिशाहीन बन्दै गएकाले विकृति पैदा भएको उहाँको भनाइ थियो। खनालले पहिलेदेखि नै स्थापित पार्टीले काम नगरेका कारण जनताको ध्यान राप्रपा र नयाँ पार्टीहरूप्रति केन्द्रित भएको जिकिर गर्नुभयो। दिनुपर्थ्यो यी तमाम कुराहरूको बारेमा नयाँ ढङ्गका सोच, नयाँ ढङ्गका विचार ल्याउन सक्नु पर्थ्यो। केपी ओलीको भन्दा प्रगतिशील कुराहरू लिएर आउन सक्नु पर्थ्यो। तर के देउबा सरकारले ल्याउन सक्यो? फुटेको कौडी पनि ल्याएन। अहिले प्रचण्डको सरकारले ल्याउन सकेको छ, अहिले पनि छैन। अहिले त तपाईँ हामीले यो सरकारको नीति कार्यक्रम हेऱ्यौँ भने त्यो नीति कार्यक्रममा खोइ त भूमि सुधारको भ पनि छैन, कृषि क्रान्तिको क पनि छैन, राष्ट्रिय औद्योगिकरणको अ पनि छैन। उही तेर्सो बाटो भनेको पुँजीवादी यथास्थितिवादको बाटो अहिले पनि त्यस्तै हिँडिराखिएको छ। अनि त्यसले गर्दाखेरि जनता निराश हुँदैछन्, जनता आक्रोशित हुँदैछन्। अहिलेको समस्या समाधान गर्न समाजवादको यात्रा गर्नुपर्ने र त्यसका लागि आफ्नो पार्टीले विकल्प दिन सक्नुपर्ने उहाँको भनाइ थियो। समृद्ध हिन्दू अधिराज्य स्थापनाका लागि दबाब दिन भन्दै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। संवैधानिक राजतन्त्रको पुनर्स्थापना, हिन्दू राष्ट्रको माग राख्दै राप्रपा नेपालले शुक्रबार काठमाडौँको भद्रकालीदेखि ब्रिकुटी मण्डपसम्म प्रदर्शन गरेको हो। संहिताको खारेजी तथा भ्रष्टाचारको विरोधमा राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। राप्रपाले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था कायम भएकाले त्यसको अन्त्य हुनुपर्ने र संघीयता खारेज हुनुपर्ने जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशमा हाल कायम रहेको व्यवस्थाले भ्रष्टाचार मौलाएकोले यसको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले गौ हत्याको अन्त्य र सुशासन स्थापनाका लागि जनआन्दोलनको घोषणा गरेको र त्यसै सिलसिलामा विरोध र्यालीको आयोजना गरिएको बताउनुभयो। कायम रहँदै आएको भ्रष्ट व्यवस्थाको अन्त्य, राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको अन्त्य, गौ हत्याको अन्त्य र देशमा सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यका साथ हामीले देशव्यापी जनआन्दोलन गर्ने घोषणा गरेका छौँ र त्यही सिलसिलामा आज काठमाडौँमा यो पहिलो विरोध जनप्रदर्शनको आयोजना गरिएको हो। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, राज संस्था पुनर्स्थापना गर लगायतका नारा लगाएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेपालमा नकारात्मक र सकारात्मक दुवै चर्चा हुन थालेको छ। तर अन्तर्राष्ट्रिय मञ्चहरूमा भने उनको सकारात्मक चर्चा चुलिएको छ। कुनै न कुनै काम वा अभिव्यक्तिबाट चर्चा बटुल्दै आएका बालेनलाई अहिले टाइम्स म्यागजिनले विश्वका उदयमान नेताको सूचीमा पारेपछि उनको चर्चा झनै चुलिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। बालेन शाह भन्ने बित्तिकै उनको कुनै चर्चा आवश्यक छैन। बालेन एक ब्रान्ड नै बनिसकेका छन्। यसैबीच प्रसिद्ध अमेरिकी पत्रिका टाइम्सले बालेनलाई यस वर्षको 100 उदयमान नेता अर्थात् टाइम 100 नेक्स्टको सूचीमा राखेको छ। यो सँगै बालेनको चर्चा अन्तर्राष्ट्रिय स्तरमै चुलिएको छ। गायक र इन्जिनियरको छविबाट माथि उठेर काठमाडौँ महानगरपालिकाका मेयर बनेका बालेन्द्र शाह अर्थात् बालेनलाई टाइम्सले सन् 2023 टाइम 100 नेक्स्टको सूचीमा समावेश गर्दै बालेनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको चर्चा गरेको छ।
स्वतन्त्र उम्मेदवारी दिएका 33 वर्षका बालेनले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशाको अवसर छोप्दै बालेन प्रभाव सिर्जना गरेको टाइम्सले उल्लेख गरेको छ। बालेनकै प्रभावका कारण देशभर 385 जना स्वतन्त्र उम्मेदवारले स्थापित राजनीतिज्ञहरूलाई हराउन सफल भएको टाइम्सले उल्लेख गरेको छ। टाइम्सले प्रत्येक वर्ष विश्वभरिबाट राजनीतिक सहित स्वास्थ्य, वातावरण, खेल, व्यवसाय जस्ता विभिन्न विधाका उदयमान व्यक्तिहरू छानेर यस्तो सूचीमा राख्ने गरेको छ, जसमा उनीहरूको कामको चर्चा सहित विवरण प्रस्तुत गरिन्छ। मेयर पद सम्हालेपछि बालेनले ल्यान्डफिल साइट व्यवस्थापनमा सम्झौता गरेको समेत टाइम्सले उल्लेख गरेको छ। बालेनले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा पनि महत्त्वपूर्ण कदम उठाएका छन्। मेयर बालेनको जबरजस्त कदमले काठमाडौँमा धेरै सुधारयोग्य काम भएका छन्। अनाधिकृत संरचना हटाउन एकाएक डोजर लिएर सडकमा निस्किँदा अपरिपक्व निर्णय भएको भन्दै बालेनको आलोचना भएको थियो। प्रारम्भिक समयमा बालेनलाई राजनीतिक दलहरूले असहयोग गरे भने महानगरकै जनप्रतिनिधिहरू समेत विपक्षी बने। तथापि सडकमै जोडेर बनाइएका संरचनादेखि नक्सामा पार्किङ भनिएका पसल तथा फुटपाथ खुला गर्ने अभियानले बालेनले वाहवाही बटुले। सबैलाई करको दायरामा ल्याउने प्रयासदेखि डिजिटल होर्डिङ बोर्ड हटाउने जस्ता निर्णयको पनि प्रशंसा नै भयो। स्वतन्त्र हैसियतमा निर्वाचन जितेका बालेनको कार्यशैली पृथक रहेको भन्दै युवाको समर्थनमा रहँदा उनले दिएका कतिपय अभिव्यक्तिले नेपाली राजनीति तरङ्गित पनि बन्छ। त्यसैलाई प्रोत्साहन गर्दै टाइम्सले लेखेको छ, सन् 2015 को विनाशकारी भूकम्पबाट गुज्रिरहेको सहर बालेनका चुनावी अभियानका प्रतिबद्धताहरू सरल थिए, तर अत्यन्त आवश्यक समाधानहरू प्रस्ताव गरियो। यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रभाव जमाउँदै गर्दा नेपालका सामाजिक सञ्जालमा अहिले बालेन शाह जति कसैको चर्चा हुँदैन। उनको कामदेखि उनको पोस्टसम्मलाई हाई हाई गर्ने जमात निकै चुलिएको छ। पुराना नेता र मेयरबाट वाक्क बनेका जनतालाई आशा जगाउने बालेन टाइमको 100 नेक्स्ट सूचीमा पर्दा यसलाई ठूलो उपलब्धि भन्दै धेरैले बालेनलाई बधाई दिएका छन्। यस अघि पनि द न्युयोर्क टाइम्सले गत मे महिनामा बालेनबारे एउटा लामो सामग्री प्रकाशित गरेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षक महासङ्घद्वारा आन्दोलनको घोषणा। असोज 3 गतेबाट देशैभरिका विद्यालय बन्द गर्ने चेतावनी। सुदूरपश्चिममा ऐन विपरीत लिएका सवारी साधन फिर्ता भएनन्। प्रदेश सरकारले अनुसूची संशोधन गरेर दलका नेताहरूलाई गाडी सुविधा दिन छलफल थाल्यो। र पशुपतिनाथको मन्दिरमा हरितालिका तीजको लागि तयारी सुरु। तीजको दिन चारै ढोका खोलिने, तीजका नाममा तडक फडक नगर्न कोचको आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल शिक्षक महासङ्घले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक हित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासङ्घले आगामी असोज 3 गतेबाट देशैभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासङ्घको आरोप रहेको छ। त्यस्तै अस्थायी अवधि गणना तथा निवृत्तिभरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासङ्घकी अध्यक्ष कमला तुलाधरले जानकारी दिनुभयो। उहाँले शिक्षकको नियुक्ति, सरुवा, बढुवामा स्थानीय तहलाई भूमिका दिँदा मनोमानी हुने र शिक्षकमाथि ज्यादती हुने तर्क गर्नुभयो। शिक्षकको नियुक्ति, सरुवा, बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राखिनुपर्ने उहाँको माग छ। उनलाई चाहियो शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्रै न, कुनै पनि खालका सरकारहरूले रोक्न सक्दैन। यदि हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू
संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। उहाँले सरकारले शिक्षकहरूले बेला बेला गरेको आन्दोलनमा सहमति गरेको र उक्त सहमति कार्यान्वयन नगरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा ऐन विपरीत सत्तापक्ष दलका नेताहरूले प्रयोग गरिरहेका गाडी फिर्ता भएका छैनन्। प्रदेशसभा सचिवालयले गाडी फिर्ता गर्नका लागि परिपत्र गरेको करिब एक साता पुग्नै लाग्दा समेत दलका नेताहरूले गाडी फिर्ता गरेका छैनन्। ऐन विपरीत लिइएका गाडी प्रदेशसभालाई फिर्ता गर्नुको सट्टा प्रदेश सरकारले अनुसूची संशोधन गरेर भए पनि दलका नेताहरूलाई गाडी सुविधा दिन छलफल थालेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 3 दलका नेताहरूले प्रयोग गरिरहेको सरकारी गाडी प्रदेशसभा सचिवालयले फिर्ता मागे पनि हालसम्म फिर्ता भएका छैनन्। प्रदेशसभा सचिवालयले माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्ट, नेकपा एकीकृत समाजवादी दलका नेता दीर्घ सोडारी र नागरिक उन्मुक्ति पार्टी दलका नेता घनश्याम चौधरीले प्रयोग गरिरहेको गाडी 3 दिनभित्र फिर्ता गर्न भन्दै भदौ 24 गते पत्र काटेको थियो। प्रदेशसभाले दिएको समयभित्र 3 दलका नेताहरूले गाडी फिर्ता गरेका छैनन्। विपरीत यसरी चाहिँ गाडी उपलब्ध गराइएका अथवा लिएका व्यक्तिहरूले ती गाडीहरूमा कति मर्मत खर्च लिए, तेल कति लिए, इन्धन सुविधाहरू अरू के लिए त्यसको विवरण चाहिँ 3 दिनभित्र उपलब्ध गराउने र गाडी फिर्ता माग्ने उहाँहरूबाट भन्ने खालको पत्र हामीलाई दिइसकेपछि अनि हामीले पनि गत आर्थिक वर्षमा लागेको मर्मत खर्च विवरण चाहिँ हामीले लेखा समितिलाई उपलब्ध गरायौँ र तत्पश्चात 24 गते चाहिँ सचिवालयबाट ती दलहरूका नेताहरूलाई प्रदेशसभाले गाडी फिर्ता गर्न गरेको परिपत्र अनुसार गाडी फिर्ता गराउन पहल गर्नुको सट्टा प्रदेश सरकारले भने दलका नेतासँगै प्रमुख सचेतकलाई समेत गाडी सुविधा दिन अनुसूची संशोधन गर्न केन्द्रित भएको छ। विषयगत समिति थप गर्नुका साथै सत्ता पक्षका नेता र प्रमुख सचेतकलाई गाडी सुविधा दिनका लागि सेवा सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची संशोधन गर्न उपसमिति गठन भएको छ। यो समितिले छलफल थालेको छ। यदि सरकारको तयारी अनुसार 2 विषयगत समिति थप हुनुका साथै सबै दलका नेता र प्रमुख सचेतकले गाडी सुविधा पाए प्रदेश सभाका पदाधिकारीहरूका लागि मात्रै 15वटा गाडी आवश्यक पर्नेछ। यसका लागि प्रदेश सभा सचिवालयले हाल रहेका बाहेक थप 7वटा गाडी खरिद गर्नुपर्ने हुन्छ। अब यो चाहिँ नियमावली संशोधन जुन प्रदेशसभा नियमावली अहिले संशोधनको क्रममा छ त्यो संशोधन भएपछि अब बाहिर समाचार माध्यमहरूमा आयो बमोजिम समिति थपघाट हुने कुरा भयो भने अब जतिवटा समिति भयो त्यति समितिका सहायता दिने भन्ने कानुनी व्यवस्था छ के अरे। अब त्यो चाहिँ समिति सङ्ख्या कति रहन्छ भन्नेमा पनि भर पर्छ एउटा। त्यसपछि अब समिति मात्रै बढ्दैमा एउटा दुईटा बढी थपिन सक्छ। तर त्यो बाहेक चाहिँ अहिले जुन कानुनी व्यवस्था अडचनका कारणले गर्दा हामीलाई यो अहिले यो खालको समस्या आएको छ गाडी दिन उपलब्ध गराउनमा। प्रमुख प्रतिपक्षी दलले भने ऐन विपरीत सत्तापक्ष दलका नेताहरूले प्रदेशसभा सचिवालयका गाडी दुरुपयोग गर्नु लज्जाको विषय भएको ठानेको छ। गाडी दुरुपयोग र मर्मतका नाममा लाखौं खर्च बुझेर सत्तापक्षीय दलका नेताहरूले सत्ताको चरम दुरुपयोग गरेको विपक्षी दलले जनाएको छ। झन् सत्तापक्षका सबै नेता र प्रमुख सचेतकलाई गाडी दिने गरी ऐन संशोधन गरिनु जनतामाथि सरासर धोका हुने प्रतिपक्षी दलको बुझाइ छ। विपक्षी दलले वर्तमान सत्ता गठबन्धन आफ्नो सत्ता बचाउन यस्ता जनविरोधी गतिविधिमा सक्रिय रहेको जनाउँदै यस्ता गतिविधिले धेरै दिन सत्ता नटिक्ने दाबी गरेको छ। कानुन विपरीत चाहिँ गाडीहरू चलिरहनु भएको चाहिँ छ। त्यो चाहिँ लेखा समितिले कानुन विपरीत छ, ऐन विपरीत छ भनेर भन्दा पनि त्यो गाडीहरू चाहिँ फिर्ता भएका चाहिँ छैनन्। त्यसको विपरीत अहिले चाहिँ सत्तापक्षका गठबन्धनका संसदीय दलका नेता सचेतक लगायतका व्यक्तिहरूलाई फेरि गाडी लगायतका सुविधा दिने गरिकन चाहिँ अहिले ऐन संशोधनको तयारी भइरहेको चाहिँ हामीले सुनिरहेका चाहिँ छौँ र संसदमा चाहिँ नियमावली संशोधनको प्रस्ताव गएको चाहिँ छ। यो अत्यन्तै निन्दनीय काम चाहिँ हो। प्रदेश सरकार आफैमा स्रोतविहीन भएको अवस्थामा प्रदेश सत्ताको गठबन्धनले आफ्ना सत्ता साझेदार दलहरूलाई खुसी पार्नका लागि केही अमुक व्यक्तिहरूलाई गाडी सुविधा प्रदान गर्ने नाममा प्रदेश सरकारको स्रोतको दुरुपयोग गरिरहेको चाहिँ छ। प्रदेश सभाको पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी पहिलो संशोधन ऐन 2079 को दफा 6 उपदफा 1 अनुसार अहिले यहाँका सबै सत्ता पक्षका संसदीय दलका नेताहरूले गाडी सुविधा लिइरहेका छन्। ती पदाधिकारीहरूलाई सोही ऐन अनुसूची 1 अनुसार थप सुविधा मार्फत इन्धन र मोबिल उपलब्ध गराउने लेखिएको छ।
तर अनुसूची 1 ले भने सत्ता पक्षका संसदीय दलका नेतालाई चिन्दैन। उक्त ऐनमा रहेको अनुसूचीमा सत्ता पक्षका संसदीय दलका नेतालाई कुनै पनि सुविधा दिने उल्लेख गरिएको छैन। अनुसूचीमा सभामुख, विपक्षी दलको नेता, उपसभामुख, सत्ता पक्षको प्रमुख सचेतक, सभापति र सत्ता पक्षको सचेतक, विपक्षी दलको प्रमुख सचेतकलाई सुविधा दिने उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। इन्जिनियरिङ अध्ययन संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै 3 विद्यार्थी संगठनले आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेविसङ्घ, अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी युनियन नेपालले यसअघि भएको सहमति विपरीत संस्थानले शुल्क वृद्धि गर्न लागेको भन्दै आन्दोलनको चेतावनी दिएका हुन्। एक रिपोर्ट। इन्जिनियरिङ अध्ययन संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै 3 विद्यार्थी संगठनले आन्दोलनको चेतावनी दिएका छन्। नेविसङ्घ, अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी युनियन नेपालले शुक्रबार पत्रकार सम्मेलन गरी यसअघि भएको सहमति विपरीत संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै आन्दोलनको चेतावनी दिएका हुन्। विश्वविद्यालयका पदाधिकारीहरू, आयोगका पदाधिकारीज्यूहरूले परीक्षा पनि सार्नुभयो र अहिले तपाईँको चाहिँ जुन यो एडमिसन यो भर्नाको एक्जाम थियो त्यो एक्जाम पनि सरिरहेको अवस्था छ र जुन समिति बनिएको थियो त्यो समितिले चाहिँ जुन तपाईँको विद्यार्थीको प्रतिनिधिसहित योभन्दा अगाडि जुन समितिले जुन प्रस्ताव गरे त्यो फीमा चाहिँ विद्यार्थी युनिभर्सिटीको मेजर स्टेक होल्डर विद्यार्थीको प्रतिनिधिबिन बनेको थियो भने र सोभि चुनाव पनि भइसकेपछि विद्यार्थीको फ्रेस म्यान्डेट पाएका सोभिका साथीहरूलाई राखेर जुन समिति बनेको थियो त्यो समितिमा सोभिका साथीहरू जो विद्यार्थीबाट निर्वाचित साथीहरू हुनुहुन्छ, विद्यार्थीको आधिकारिक रूपमा म्यान्डेट पाएको साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सहमति बिना त्यो पुनरावलोकन समितिले त्यो फी बुझायो भन्ने कुरा आएको छ। त्यो कुरा संयुक्त विद्यार्थी सङ्गठनलाई कुनै पनि हालतमा मान्य हुँदैन। परीक्षालाई सहज रूपमा अघि बढाउन यसअघि विद्यार्थीहरूले संस्थानसँग सहमति गरे पनि सम्झौताको मसी सुक्न नपाउँदै इन्जिनियरिङ अध्ययन संस्थानले पुनः शुल्क वृद्धि गर्न खोजेको विद्यार्थीहरूको आरोप छ। यसअघि करिब 3 लाख रहेको शुल्कलाई वृद्धि गरी 7,75,000 पुर्याएपछि विद्यार्थीहरू र प्रशासनबीच तत्काल शुल्क वृद्धि नगर्ने सहमति भएको थियो। तर शुल्क समायोजन गर्न गठित 11 सदस्यीय समितिले पुनः 5 लाखभन्दा बढी शुल्क लिन सिफारिस गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। विद्यार्थी संगठनहरू, निर्वाचित निकाय, सोभिउस सभापतिहरू, पदाधिकारीहरू कुनै पनि निकायसँग समन्वय नगरेर एकपक्षीय ढङ्गले अघिल्लो बेला पनि 8 लाख पुर्याइयो र यो बेला पनि यति बेला रिभ्यू समितिको तर्फबाट हामीले सुनेका छौँ 5,54,000 को फी स्ट्रक्चर भनेर प्रस्ताव गरियो भन्ने कुरा हामीले सुनेका छौँ। र अहिले पनि रिभ्यू समितिमा यहाँ स्वतन्त्र विद्यार्थी युनियनका सभापति 2 जना यहाँ हुनुहुन्छ, पुल्चोकको सचिव, विज्ञान प्रधान यहाँ हुनुहुन्छ। उहाँहरू कसैलाई पनि आवश्यक समन्वय नगरी, उहाँहरूले राखेको मतलाई छलफल नगरी, परामर्श नगरी अहिले पनि 5,54,000 फी वृद्धि गरेर 5,54,000 को प्रस्ताव गरेर अगाडि बढाइएको भन्ने छ। हामी यो संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आयोगको पदाधिकारीसँग, यहाँको रिभ्यू समितिसँग हामी जवाब माग्न चाहन्छौँ। संस्थानलाई घाटाको त्रास देखाएर राज्यलाई अर्बौं घाटा हुने गरी प्रवेश परीक्षा धकेल्ने षड्यन्त्र भइरहेको भन्दै उनीहरूले विद्यार्थी र संस्थानको भविष्यमाथि गम्भीर हुन पनि ध्यानाकर्षण गराएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा हुनेका मनोमानीका श्रृङ्खलाबद्ध बाहिरिएका छन्। बैंक तथा वित्तीय संस्थाले जबरजस्ती पैसा असुल्न खोज्दा कयौं ऋणीले त आत्महत्याको बाटो समेत रोजेका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई जबरजस्ती ऋणको भारी बोकाउने तथा लिँदै नलिएको ऋण तिर्न ताकेता गर्ने गरेका घटनाहरू बाहिरिन थालेका छन्। यसैको उदाहरण हो एनआइसी एसिया बैंक। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट। एनआइसी एसिया बैंकले सर्वसाधारणलाई जबरजस्ती खाता खोल्न लगाई करिब 21 लाख रुपैयाँ लिँदै नलिएको ऋण तिराउन खोजेको भन्दै बैंक खारेजीको माग राखी नेपाल राष्ट्र बैंकमा उजुरी परेको छ। बैंक नै खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेपछि यति बेला एनआइसी एसिया बैंकमा खैला बैला मचिएको छ। सोझा साझा सर्वसाधारणलाई झुक्काएर खाता खोली जबरजस्ती ऋण तिर्न बारम्बार ताकेता गरेको भन्दै सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा उजुरी दिएका हुन्। सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआइसी एसिया बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गराएका हुन्। उनका अनुसार 4 महिना अघि एरी चोक एनआइसी एसिया बैंक शाखामा कार्यरत कर्मचारीले साँझको 6 बजेपछि स्थानीय अमर चौधरी र गणेश थारूलाई बैंकमा बोलाएर खाता खोल्न लगाएका थिए। उनीहरूले बैंकिङ प्रयोजनका लागि भन्दै खाता खोल्न लगाएको उजुरीकर्ताको भनाइ छ। तर खाता खोलेको 3 महिनापछि बैंकबाट अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण लिएको भनियो।
लिँदै नलिएको ऋण तिर्न ताकेता गरेपछि उनीहरू अचम्मित बने। पीडितहरू आफूले ऋण नलिएको तथा आफूहरू अन्यायमा परेको भन्दै न्यायका लागि बैंकमा पुग्दा उल्टै बैंकका कर्मचारीले उनीहरूलाई डर र त्रास देखाएको उपाध्यायको भनाइ छ। उनीहरू त्यो एनआइसी एसिया बैंक सुर्खेतको एरिचोक शाखा हो। बेलुका 6 बजे बैंक बन्द भइसकेको अवस्थामा बोलाएर खाता खोलिएछ होइन। यता त सुन्नमा आएको एउटा अब मान्छेको नाम त नतोकौँ होइन, एउटा एबिसिडी नाम गरेको मान्छेले 1 करोड थियो अरे उहाँको ऋण। त्यो ऋण करिब 21 लाख ऋण चाहिँ ती पीडितको नाममा ट्रान्सफर गरिएछ। उनीहरू रुँदै कराउँदै बिहल हुँदै अब फोन आउँछ 3 महिनापछि, रुने त भइहाल्यो स्वाभाविकमा। बैंक खारेजीको माग गर्दै एनआइसी एसिया बैंकमा परेको उजुरी फिर्ता गराउन बैंकले कार्यालयका उच्च अधिकारी अर्जुन खनियालाई खटाएको छ। बैंकका अधिकारी खनिया अहिले उजुरी फिर्ता गराउन सक्रिय भएका छन्। खनियाले उजुरीकर्तालाई काठमाडौँको 5 तारे होटलमा भेटघाट गर्नेदेखि रात्रि भोजको समेत प्रस्ताव राख्ने गरेका छन्। कानुनलाई आफ्नो इसारामा खेलाउन खोजेको एनआइसी एसिया बैंक खारेजीको उजुरी परेपछि अब के होला भन्ने सबैको चासोको विषय बनेको छ। कर्जा लियो भनेर लिखत बनाउने तमसुक बनाउने कुराको यसले परिकल्पना गरेका छैन। यद्यपि यहाँले भनेअनुसार यो विषय भए गरेको हो भने यो गम्भीर प्रकृतिको क्राइम हो, अपराध हो। यो यहाँले भन्नुभयो यो विषयमा राष्ट्र ब्याङ्कमा उजुर परिसकेको छ। यो त जालसाजी हो, यो कृत्य हो, यो ठगी हो। त्यसैले यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बैंक वित्तीय संस्था सम्बन्धी ऐन, ब्याङ्किङ कसुर ऐनको आधारमा पनि यो कारबाहीमा संलग्न जो छन् बैंकका कर्मचारीहरू तिनीहरूलाई दण्डित गर्न सक्छ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले प्रहरीलाई सिफारिस गरेर ठगीमा पनि मुद्दा चलाउन सक्छ। त्यो आधारहरू कानुनी आधार छन्। एनआइसी एसिया बैंकका कर्मचारीले बैंकको समस्या बुझिदिन उजुरीकर्तासँग आग्रह गर्दै आएका छन्। यसबारे एनआइसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया सम्पर्कमा आउन चाहेनन्। यो विषयमा अब राष्ट्र बैंकले के गर्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। शुक्रबार 59औं राष्ट्रिय बाल दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित यो दिवस मनाइएको हो। निकै तामझामका साथ राष्ट्रिय बाल दिवस मनाइरहँदा कतिपय बालबालिका भने खान, खेल्न र पढ्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित छन्। मेनुका लम्सालको रिपोर्ट। शुक्रबार 59औं राष्ट्रिय बाल दिवस मनाइएको छ। बालबालिकाका विषयमा सरोकार राख्ने सबैले शुभकामना आदान प्रदानका साथै विभिन्न जनचेतनामूलक कार्यक्रम गरी राष्ट्रिय बाल दिवस मनाइएको हो। बालबालिकाहरूलाई आफ्नो बाल अधिकारबारे अवगत गराउने हेतुले हरेक वर्ष भदौ 29मा यो दिवस मनाइन्छ। तर अधिकांश बालबालिकाहरूलाई त बाल दिवस भनेको के हो भन्ने पनि पत्तो छैन। बिहान बेलुकी हातमुख जोड्नै समस्या पर्ने यस्ता बालबालिकाहरू खान, खेल्न र पढ्न पाउने नैसर्गिक अधिकारबाटै वञ्चित छन्। युएनओको तथ्याङ्क अनुसार हरेक बालबालिका एउटा न एउटा आधारभूत आवश्यकताबाट वञ्चित हुने गरेका छन्। कतिपय बालबालिकाहरूको भने सबै नैसर्गिक अधिकारको हनन भएको पाइन्छ। सरकारले विभिन्न बालमैत्री अभियानहरू ल्याए पनि कार्यान्वयन पक्षमा ध्यान नदिँदा बालबालिकाको क्षेत्रमा सोचे अनुरूप परिवर्तन आउन सकेको छैन। नेपालको संविधानले प्रदत्त गरेको धारा 39ले प्रदत्त गरेको थुप्रै अधिकारहरू छन् र ती अधिकारहरू समग्रमा बालबालिकाहरूले चाहिँ उपभोग गर्न पाइरहेको स्थिति छैन। राज्यले केही प्रयत्नहरू गरेको छ। नागरिक सङ्घ सङ्गठन विकासका साझा संस्थाहरूले बालबालिकाहरूको हक्की तथा अधिकारका निम्ति लगानी गर्नुभएको छ। परिवार समुदायको पनि लगानी छ। तथापि जुन बालबालिका सम्बन्धी ऐन छ, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रतिबद्धताहरू छन्, स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो अनुसार चाहिँ बालबालिकाहरूले आफ्नो हक अधिकार संरक्षण सम्वर्धन गर्न पाएका छैनन्। बालमैत्री स्थानीय शासन, पोषण मैत्री स्थानीय शासन, बालबालिका शान्ति क्षेत्रका अभियानहरू, बाल संवेदनशील सामाजिक सुरक्षाका कुराहरू, किशोर किशोरीको सशक्तिकरणका कुराहरू, अपाङ्गता भएका बालबालिकाहरू अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाहरूको सन्दर्भमा जति राज्यले जति काम गर्नुपर्ने हो, जति त्यो अभियानलाई निरन्तरता दिनुपर्ने हो, त्यो चाहिँ अझै पनि हुन सकिरहेको स्थिति छैन। हाल नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका 70 लाखभन्दा बढी बालबालिका रहेका छन्। यीमध्ये धेरैले बाल हक अधिकार प्राप्त गरे पनि कैयौँ बालबालिका अधिकारबाट वञ्चित छन्।
अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 2021 को प्रतिवेदन अनुसार नेपालमा 11 लाखभन्दा बढी बालबालिका बालश्रममा आबद्ध छन्। त्यस्तै तीमध्ये जोखिम क्षेत्रमा काम गर्ने बालबालिकाको सङ्ख्या मात्र 2,22,000 भन्दा बढी रहेको छ। यद्यपि पछिल्लो समय नेपालमा बालश्रम घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। एक दशक पहिले नेपालमा जोखिमयुक्त काम गर्ने बालबालिकाको सङ्ख्या 6 लाखभन्दा बढी थियो भने अहिले भने यो सङ्ख्यामा कमी आएको छ। तर यसरी हेर्दा विगतको एक दशकमा बाल श्रम शोषणमा कमी आएको देखिन्छ। तर पनि समस्या अझै निर्मूल हुन सकेको छैन। कति बालबालिका श्रम शोषणमा परेका छन्, कति हेपिएका छन्, कति दबिएका छन् त कति राज्यको पहुँच बाहिर छन्। बालबालिकाको अधिकार सुनिश्चित गर्ने सरकारले विभिन्न कानुन र योजना बनाए पनि नेपालबाट बाल श्रम उन्मूलन हुन सकेको छैन। तपाईले डाटा हेर्नुभयो भने पहिलेको र अहिलेकोमा धेरै अन्तर छ। अहिलेकोमा सुधार भएर आएकै छ। कुनै पनि विधामा आएको समस्या भनेको स्ट्रिट चिल्ड्रेनका समस्या, बालबालिकामा हुने ती समस्या भनेको आजको भोलि नै झ्याप्पै त्यसलाई स्टप गरेर जाने कुरो होइन। त्यसलाई बिस्तारै कतिको प्रगति भएर आयो त, सुधार उन्मुख छ कि छैन त भन्ने कुराको चाहिँ हामीले जजमेन्ट गर्ने हो। अवश्य नै भोलिका दिनमा आजको दिनभन्दा अवश्य नै त्यस्ता किसिमको घटनाहरू निर्मूल त म भन्न सक्दिनँ, तर अवश्य नै कम भएर चाहिँ जान्छन्। बाल श्रम, बालबालिका विरुद्ध हुने हिंसा, जोखिमका काममा बालबालिकाको प्रयोग लगायतका समस्यामा समाधानको लागि सरकारले विभिन्न योजना तथा नीति सञ्चालन गरे पनि सोचे अनुरूप प्रतिफल आउन सकेको छैन। घर परिवार र समाजले बालबालिकालाई उचित लालन पालन, रेखदेख र राज्यले उनीहरूको अधिकारको सुनिश्चित गरिदियो भने कुनै पनि बालबालिका अधिकारविहीन हुन पर्ने थिएन। अनि मात्रै राष्ट्रिय बाल दिवसले सार्थकता पाउने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। आज मुलुकभर 59औं राष्ट्रिय बाल दिवस मनाइएको छ। बाल दिवसको अवसर पारेर विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सचेतनामूलक कार्यक्रम आयोजना गरी बाल दिवस मनाएका छन्। बाल अधिकारको सुनिश्चित गर्न प्रत्येक वर्ष भदौ 29 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष पनि बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ यो वर्ष पनि राष्ट्रिय बाल अधिकार दिवस मनाइयो। तर अधिकांश बाल बालिकाहरू खान, पढ्न, खेल्न जस्ता नैसर्गिक अधिकारबाटै वञ्चित छन्। यसै सन्दर्भमा हामीले आज सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बाल अधिकार सुनिश्चित गर्न कसको भूमिका के हुनुपर्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। बालबालिका सम्बन्धी ऐनले विशेष गरी स्थानीय बाल अधिकार समिति, स्थानीय तहलाई नै बढी जिम्मेवार बनाएको छ। त्यस्ता किसिमका घटनाको व्यवस्थापन गर्नका लागि, बालबालिका अधिकार हुन नदिनको लागि राज्यका 3वटा संयन्त्रहरू, सरकारहरू लगायत सम्पूर्ण सरकारवालाहरूको त्यतिकै भूमिका रहने गर्छ। यो बाल अधिकारको लागि हामी सबै नागरिकको जिम्मेवारी हुने आफ्नो आफ्नो तहबाट, जस्तै शिक्षकको भूमिका, अभिभावकले अभिभावकको भूमिका, नागरिक समाजले नागरिकको भूमिका, सङ्घ संस्थाले संस्थाको भूमिका, बालबालिकाको लागि हित, उन्नति र उहाँहरूको विकासको लागि योगदान पुर्याउनुपर्छ र हामी सबैको दायित्व हो। पहिला त परिवार नै हो, त्यसपछि समाज छ, त्यसपछि राज्य छ। यी सबै निकायले चाहिँ आफ्नो ढङ्गबाट तोकिएका जुन निर्दिष्ट गरेको छ ऐन नियमहरू, त्यसले गरेका व्यवस्थाहरू कार्यान्वयन भयो भने पक्कै पनि बालबालिका सुरक्षित रहन्छन्। सबभन्दा ठुलो कुरो सरकार हुन्छ, त्यस पछाडि नियामक निकाय हुन्छ, अनि त्यो घर परिवारको बाबुआमाको हुन्छ। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा पशुपति क्षेत्र विकास कोषले तीज लक्षित पशुपतिनाथ मन्दिर व्यवस्थापनको तयारी सुरु गरेको छ। तीजको दिन पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीहरूको सहजताका लागि कोषले दर्शन मार्ग, सुरक्षा कर्मचारी, स्वयंसेवक, पार्किङ, स्वास्थ्य सेवा, जुत्ता चप्पल कक्ष लगायतका सम्पूर्ण विषयको तयारी गरिरहेको छ। तीजको दिन लाखौं दर्शनार्थी मन्दिर दर्शन गर्न आउने भएकाले त्यस दिन पशुपतिनाथ मन्दिरका चारै ढोका खोल्ने व्यवस्था समेत गरिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्र परिसरमा तीज लक्षित तयारी र व्यवस्थापनको काम सुरु गरेको छ। तीजको दिन दर्शनार्थीहरूले सहजै पशुपतिनाथ दर्शन गर्न पाउने गरी तयारी थालेको छ, जसका लागि कोषले दर्शन गर्ने लाइन, सुरक्षा कर्मचारी, स्वयंसेवक, पार्किङ, स्वास्थ्य सेवा, जुत्ता चप्पल कक्ष लगायत सम्पूर्ण विषयका तयारी गरेको छ। त्यस दिन लाखौं दर्शनार्थीहरू मन्दिर दर्शन गर्न आउने भएकाले कोषले त्यस दिन बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोल्ने व्यवस्था मिलाएको छ। रुटहरू फिक्स छन्। यो दक्षिणको लाइनको रुट हामी 4 सेवेले हुने सिधै आउँछ, त्यहाँबाट चाहिँ दक्षिण ढोकामा जान्छ, पारिपट्टि एउटा लाइन हुन्छ, त्यसपछि यो लाइन एउटा यहाँ हामी जहाँ बसिरहेको छौँ यहीबाट एउटा लाइन आउँछ, जुत्ता चौरका चाहिँ यही छ। यो फिक्स छ। यो रिङ रोडको पेरिफेरी जस्तो पिङ्ला स्थानदेखि लोसला हुँदै मित्रबागसम्मको क्षेत्रबाट यहाँ महिला दिदीहरू पनि लाइनमै आउनुपर्ने हुन्छ। कि त सेवासँग सम्बन्धित छ भने सेवा तोकिएको पास होइन, हामीले पास जारी गरेका छौँ। तर पनि अझै पनि यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने यहाँ लागेको छ भने अझै पनि 2 दिन बाँकी नै छ, हामी त्यसलाई सुधार गर्नेछौँ। त्यस कारणले अघि मैले भने कि सबै व्यवस्थापनको मूल कुरा चाहिँ दर्शनार्थीहरू जो लाइनमा बस्नुहुन्छ सकेसम्म कम समय लाइनमा बस्नु परोस्। तीजको दिन भक्तजनहरूले गौदान, पूर्णपात्र जस्ता धार्मिक कार्य गर्नका लागि भुवनेश्वर मन्दिर अगाडिको वरुणधारा सँगैको क्षेत्रमा व्यवस्था मिलाएको छ। विगतका वर्षहरू झैं यस वर्ष पनि हरितालिका तीज पर्वमा मन्दिर दर्शन गर्नेहरूको बाक्लो भिड हुने भएकाले 2000 भन्दा बढी सुरक्षाकर्मी खटाइएको छ। यसका लागि कोषले नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरीय प्रहरी वृत्त गौशाला साथै आवश्यक परेमा नेपाली सेना र राष्ट्रिय अनुसन्धानका जनशक्ति समेत परिचालन गर्ने बताएको छ। तीजको दिन पाशुपत परिसर भित्र पाकेटमार, चोरी लगायतका अनियमित क्रियाकलापलाई नियन्त्रण गर्न सादा पोसाकमा प्रहरी समेत खटाइने कोषको व्यवस्थापन शाखाले जनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले त्यस दिन सुरक्षाकर्मी, स्वयंसेवकहरूलाई दर्शनार्थीहरूको सहजताका लागि खट्न आग्रह गरेको छ। यो सङ्घ संस्थाका आदरणीय दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु, दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी त्यस दिन सेवा गर्ने उद्देश्यले काम गर्ने, न कि त्यो ज्याकेट एउटा पाउँछ ज्याकेट लगाउँछु र पशुपतिनाथको दर्शन गर्न पाइन्छ भन्ने त्यो उद्देश्यले नगर्नु। धेरै देखेको छु भित्र बसेर आज पो वडा अध्यक्ष नहुँदै गर्दाखेरि पनि यो ठाउँमा धेरै काम गरेको छु। त्यो अनुभव मसँग छ। ज्याकेट लगाउने, पास लगाउने, त्यो पास लगाउने र ज्याकेट लगाउनेलाई नै अर्को स्वयंसेवकले दबाउनु पर्ने अवस्था भित्र देखिन्छ। त्यस्तो कृपया नहोस्। त्यस दिन मन्दिर दर्शन गर्न आउने ज्येष्ठ नागरिक, अशक्त, बिरामी लगायतलाई सहज रूपमा दर्शनका लागि व्यवस्था मिलाइएको समेत कोषले जनाएको छ। तीजको दिन भक्तजनहरूको सुविधाका लागि मन्दिर क्षेत्र परिसरमा सवारी आवागमनलाई पूर्ण रोक लगाइने कोषको तयारी रहेको छ। तीज पर्वलाई सभ्य र भव्य बनाउन कोषले सम्पूर्ण तयारीहरू गरिरहेको छ। यद्यपि पछिल्लो समय तीजमा विकृति र विसङ्गति झाँगिँदै गएकोले आफ्नो परम्परा संस्कृतिलाई जोगाउन उत्ताउला पहिरन र तडक भडक नगर्न समेत कोषले अपिल गरेको छ। तीज पर्वमा पछिल्लो समयमा दिदीबहिनीहरूमा चलेको होडबाजी सम्भवतः त्यो नचलिदिए हुन्थ्यो भन्ने हाम्रा मनहरूमा लाग्दछ। हामीले होडबाजीका वा आडम्बरका क्रमहरूलाई दुनियाँदारमा देखाउने गरी नगएर हाम्रो समाज सापेक्ष हुने गरी हाम्रो समाजको हिन्दुत्व र हिन्दुत्वभित्रको सिन्धुत्वलाई विशिष्ट बनाउने गरी यो पर्वलाई सभ्य तरिकाले अगाडि बढाउन पाए कस्तो हुन्थ्यो। र त्यो सभ्यता भनेको मलाई लाग्दछ एक प्रकारले आमा दिदीबहिनीहरूको पहिरनसँग पहिलो पक्षमा जोडिन्छ, पहिलो शर्तमा जोडिन्छ। र यहाँ आउने दिदीबहिनीहरूका पहिरनहरूका कारणले कतिपय अशोभनीय अवस्थाहरू पनि देखिन पुगेका विगतका इतिहासहरू छन्। त्यो विकृति र विसङ्गतिलाई न्यूनीकरण गरेर अगाडि बढ्ने चेष्टा हामीले गरेनौँ भने फेरि यसले अलिकति विकराल रूप लिन सक्दछ र गलत मार्गमा हामी जान सक्दछौँ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन पर्ने तीजमा महिलाहरूले श्रीमानको दीर्घायुका लागि र अविवाहितहरूले भगवान शिव जस्तै श्रीमान पाऊ भनी निराहार निर्जल व्रत बस्ने गर्छन्। त्यस दिन पाशुपत लगायत देशभरका शिव मन्दिरहरूमा महिला भक्तजनहरूको भिड लाग्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। चितवनको भरतपुर महानगर 1 स्थित नारायणी नदी किनारमा सरसफाई तथा वृक्षारोपण गरिएको छ। शुक्रबार नारायणी नदीको पुलदेखि लीला चोकसम्म सरसफाई कार्यक्रम गरिएको हो। सरसफाई कार्यक्रममा भरतपुर महानगरका विभिन्न सङ्घ संस्था, सरसफाई कर्मीहरू र नेपाली सेना, नेपाल प्रहरीका साथै सशस्त्र प्रहरीको सहभागिता रहेको थियो। भरतपुर नगरले सफा तथा हरित भरतपुर अभियान 2080 अन्तर्गत प्रत्येक शुक्रबारको दिन महानगरको सबै वडाहरूमा नियमित सरसफाई गर्ने कार्यक्रम तय गरेको छ।
स्याङ्जामा विभिन्न कार्यक्रम गरी राष्ट्रिय बाल दिवस मनाइएको छ। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ स्याङ्जाका बाल बालिकाले विभिन्न रचनात्मक कार्यक्रम गरी बाल दिवस मनाएका हुन्। राष्ट्रिय बाल दिवसको अवसरमा वालिङका बाल बालिकाहरूले लागु औषध विरुद्धको सचेतना र्याली सहित प्रशिक्षण गरिएको थियो। लागु औषध प्रयोग गर्नेमा बढी युवा युवतीहरू देखिन थालेपछि यसको रोकथामका लागि सचेतना र्याली निकालिएको हो। वारियर फ्यामिली वालिङ स्याङ्जा नामक संस्थाको आयोजनामा राष्ट्रिय बाल दिवसको अवसरमा वालिङका सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीहरू मार्फत लागु औषध विरुद्धको सचेतना अभियान गरिएको हो। लागु औषध विरुद्धका प्ले कार्ड सहित बालबालिकाहरूले वालिङ बजारका विभिन्न क्षेत्रको परिक्रमा गरेका थिए। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लिबियाको पूर्वी क्षेत्र स्थित मरुभूमि सहर देरवान्नामा आइतबार आएको आँधीमा 1500 भन्दा धेरै मानिसको शव फेला हिलोले पुरिएसँगै नदिने बेपत्ता र चीनको हाङझाउमा हुने एसियन गेम्सका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। नेपालले असोज 10 गते मङ्गोलिया र 14 गते मालदिवसँग खेल्ने। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। चीनको हाङझाउमा हुने एसियन गेम्सका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार रोहित पौडेलको कप्तानीमा एसियन गेम्स खेल्ने 15 सदस्यीय टोलीको घोषणा गरेको हो। लामो समय टोली बाहिर रहेका विनोद भण्डारी, अविनाश बोहरा र विवेक कुमार यादवले टोलीमा पुनरागमन गरेका छन्। यी खेलाडीले एसियन गेम्सका लागि भारतमा प्रशिक्षण समेत गरेका थिए। नेपालले असोज 10 गते मङ्गोलिया र 14 गते मालदिवसँग खेल्ने भएको छ। समूह चरण पार गरेर नेपालले टेस्ट टोलीसँग प्रतिस्पर्धा गर्ने मौका पाउनेछ। एसियन गेम्स खेल्ने टोलीमा कप्तान रोहित पौडेल सहित करण केसी, प्रतीश जेसी, विकेटर किपर आसिफ शेख, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, सन्दीप जोरा, विनोद भण्डारी, कुशल फुर्तेल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, विवेक कुमार यादव, अविनाश बोहरा र सन्दीप लामिछाने रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। चीन भ्रमणका क्रममा दुई देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ गर्ने प्रधानमन्त्रीको विश्वास। चिनिया राष्ट्रपति सी जिनपिङसँग हाङझाउमा नै भेटवार्ता गर्ने। वर्तमान सरकार पुँजीवादको यथास्थितिवाद बाटोमा अघि बढिरहेको झलनाथ खनालको आरोप। देशको नेतृत्व दिशाहीन बन्दै गएकोले विकृति भएको भनाई। हिन्दू राज्य स्थापनाको माग गर्दै कमल थापा नेतृत्वको राप्रपा नेपालले गर्यो काठमाडौँमा प्रदर्शन। सङ्घीयता खारेज गर्न माग। सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षक महासङ्घद्वारा आन्दोलनको घोषणा। असोज 3 गतेबाट देशैभरिका विद्यालय बन्द गर्ने चेतावनी। र सुदूरपश्चिममा ऐन विपरीत लिएका सवारी साधन फिर्ता भएनन्। प्रदेश सरकारले अनुसूची संशोधन गरेर दलका नेताहरूलाई गाडी सुविधा दिन छलफल थाल्यो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।